आफ्ना सदस्य गुमाएका छन्। आज पनि कतिपय नागरिकहरूको स्वास्थ्य उपचार गरिरहनु परेको अवस्था छ। अझै कोरोनाको जोखिम कम भएको छैन। तेस्रो लहरको समेत जोखिमको अनुमान गरिएको र त्यसको पूर्व तयारी गरी सम्भावित जोखिम कम गर्नुपर्ने दायित्व हामीमाझ रहेको छ। लामो बन्दबन्दीले धेरै परिवारमा दैनिक जीविकोपार्जनमै समस्या परेको अवस्था छ। जनस्वास्थ्यमा विश्वव्यापी रूपमा देखिएको वर्तमान समस्याको समाधान नागरिकको खोपसम्मको पहुँच नै उत्तम विकल्प हुन सक्दछ भन्नेमा सबै एकमत नै छ र त्यसका लागि प्रयासहरू पनि भइरहेको छन्। यस गाउँपालिका पनि सबै नागरिकहरूको खोपसम्म पहुँचका लागि गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारसँग आवश्यक पहल र समन्वय गरिरहेको छ र गर्नेछ। कोरोना भाइरसको महामारीमा परि मृत्युवरण गर्नुहुने देशभरिका दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। सङ्क्रमित हुनुभएका सबै नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। विश्वव्यापी महामारीले निम्त्याएको वर्तमान असहज परिस्थितिसँग जुझ्दै र गाउँपालिकावासीको सुरक्षा तथा रोगसँग लड्ने प्रतिरोधी क्षमता वृद्धि गर्ने विविध क्रियाकलापहरूमा समाहित हुँदै सुन्दर र समृद्ध दुग्धेश्वरको सार कृषि पर्यटन सम्बद्ध र जलाधार भन्ने नारालाई साकार पार्न एवं नेपाल सरकारको सन् 2030 भित्र दिगो विकास लक्ष्यहरू हासिल गरी विकसनोन्मुख मुलुक बन्ने सोचमा सहयात्री बन्दै सोही अन्तर्गत दुग्धेश्वरवासीका चाहना, आवश्यकता र प्राथमिकतालाई सम्बोधन गर्न कटिबद्ध छौँ। नेपाली जनताको लोकतान्त्रिक गणतन्त्र समानता, समावेशिता, सामाजिक न्याय र विकासको चाहना अनुरूप पटक भएका विभिन्न आन्दोलनका कारण लोकतान्त्रिक मूल्य एवं मान्यतालाई आत्मसात गर्दै राज्य प्रणालीको क्रमशः रूपान्तरण हुँदै आएको छ। राज्य प्रणालीको रूपान्तरण सँगै एकात्मक केन्द्रीय ढाँचाको राज्यको स्वरूपमा आमूल परिवर्तन गरी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमक शासन व्यवस्था स्थापना गर्नका लागि विशिष्ट योगदान पुर्याउने विभिन्न क्षेत्र वर्ग र विशेषतः यस क्रममा ज्यानको आहुति दिने वीर शहीदहरूप्रति श्रद्धासुमन अर्पण गर्दछु। यो निर्वाचित जनप्रतिनिधिहरूका लागि सङ्घीय शासन प्रणाली पहिलो अभ्यास हो। यस क्रममा हामी जनप्रतिनिधिहरू निर्वाचित भएर पदबहाली गरेकै दिनदेखि दुग्धेश्वरको सर्वाङ्गीन विकासका लागि लक्षित भई नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन नियमावली तथा अन्य प्रचलित कानुनले तोकेको परिधिभित्र रही गाउँपालिकालाई संविधान प्राप्त अधिकारको समुचित प्रयोग गरी स्थानीय तहको योजना निर्माण, कार्यान्वयन र अनुगमन, मूल्याङ्कन जस्ता प्रक्रियामा स्थानीय सरकारहरूको अधिकतम सहभागिता सुनिश्चित गर्ने शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार एवं व्यवस्थापकीय सुशासन कायम राखी शीघ्र दुग्धेश्वरवासी सम्पूर्ण नागरिकहरूलाई सेवा प्रवाह गर्नका लागि प्रयास गरिरहेका छौँ। विकास र सुशासन अभिवृद्धि गर्दै प्रभावकारी सेवा प्रवाहको आधारमा केन्द्रको रूपमा स्थापना गर्दै जनतालाई पुर्याउनु पर्ने कृषि, शिक्षा, स्वास्थ्य, विद्युत, खानेपानी तथा सरसफाइ लगायतका सार्वजनिक सेवा सुविधाको प्रत्याभूति दिन हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। यसका लागि सरकारी, निजी, गैर सरकारी, सामुदायिक क्षेत्रसँग साझेदारी र सहकारी गर्ने नीति लिइनेछ। शान्ति, सुरक्षा, रोजगारी अभिवृद्धि, सामाजिक सुरक्षा, सामाजिक विकास र मानव संसाधनको क्षमता विकासमा प्राथमिकता दिँदै स्थानीय सरकारको संयन्त्रबाट प्रभाव हुने सेवालाई समावेशी, व्यावसायिक, प्रतिस्पर्धी, सेवामुखी र स्वावलम्बी बनाउन स्थानीय सरकारको सुशासनको संस्थागत विकासमा हामी प्रतिबद्ध छौँ। नेपालले अन्तर्राष्ट्रिय मञ्चमा जनाएका प्रतिबद्धताहरू नेपाल पक्ष राष्ट्र भएका विभिन्न अन्तर्राष्ट्रिय महासन्धिहरू, दिगो विकासका लक्ष्यहरू र सोको कार्यान्वयनको लागि बनेका राष्ट्रिय कार्ययोजनाहरू
र स्थानीय सरकारको जिम्मेवारी सम्बन्धमा गाउँपालिका स्तरीय कार्यक्रमहरू सञ्चालन गरिनेछ। अन्तर्राष्ट्रिय प्रतिबद्धता र सङ्घीय संविधान संघीय तथा प्रदेश सरकारका नीति तथा कानुनहरूको समेत स्थानीयकरण गर्दै कार्यान्वयन गरिनेछ। दुप्चेश्वर गाउँपालिकामा सुशासन, अभिवृद्धि, जवाबदेहिताको प्रवर्धन एवं लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण लैसस मैत्री गाउँपालिकाका रूपमा विकास गर्नका लागि विकास साझेदारी, नागरिक समाज, सङ्घ संस्थाहरू तथा समुदायको समन्वय तथा सहकार्यमा सार्वजनिक जवाबदेहिताको विधिहरूको अवलम्बन, लैसस परीक्षण र संस्थागत स्वमूल्याङ्कन सम्बन्धी आवश्यक कार्यविधि निर्माण तथा भएका कार्यविधिमा आवश्यक परिमार्जन गरी कार्यविधिमा उल्लेख भएअनुसारको कार्यान्वयन गरिनेछ। गाउँपालिकाका नीति, कार्यक्रम, सेवा तथा अभ्यासहरूलाई लैसस मैत्री बनाई आवश्यक कार्य गरिनेछ। गत वर्ष तयार भएको लैसस नीति कार्यान्वयनका लागि आवश्यक स्रोतसहित पहल गरिनेछ। कोही पनि पछाडि नपरुन्, लिभ एन्ड नो अन बिहाइन्ड भन्ने अवधारणा अनुसार खण्डीकृत तथ्याङ्क सङ्कलन तथा नियमित अद्यावधि गरी विकास प्रक्रिया र प्रतिफलमा सबैको पहुँच सुनिश्चित गर्नका लागि जोखिममा परेका वर्ग तथा समुदायहरूको आर्थिक तथा सामाजिक अवस्था सुधार गर्नका लागि विकास साझेदार, स्थानीय सङ्घ संस्था तथा निजी संस्थासँग आवश्यक समन्वय तथा सहकार्य गरी विशेष पहल गरिनेछ। प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक विशेषतायुक्त यस गाउँपालिकामा सामाजिक सद्भाव र संस्कृति सहअस्तित्वमा आधारित एकताबद्ध सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नीति अनुरूप समाजमा विद्यमान सबै प्रकारका भेदभाव तथा असमानतालाई हटाउन दुप्चेश्वर गाउँपालिका सदैव अग्रसर रहनेछ। दुप्चेश्वर गाउँपालिकालाई समानता आधारित सभ्य र सुसंस्कृत बनाउन पहल गरिनेछ। सङ्घीय सरकार तथा प्रदेश सरकारबाट प्राप्त हुने राजस्व हस्तान्तरण तथा विभिन्न अनुदान रकमको बाँडफाँड, मानव विकास सूचाङ्क, जनघनत्व, आर्थिक तथा सामाजिक विकास, विविध परिसूचक कार्यात्मक इकाइ तथा बजेट कार्यान्वयनको अवस्थाको मार्गचित्रबाट हुनुपर्ने सङ्घीय र प्रदेश सरकारको विभिन्न परियोजनाको जिम्मेवारी समेत स्थानीय सरकारको भएको हुँदा सङ्घीय र प्रदेश सरकारले त्यसमा सहयोगी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएको छु। स्थानीय सरकारको तर्फबाट त्यसका लागि गर्नुपर्ने संविधान तथा कानुनले दिएको जिम्मेवारी यस गाउँपालिकाले पुरा गर्नेछ। गाउँपालिकामा उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी तोकिएको निर्धारित परिणाममा लक्ष्य हासिल गर्न नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले निर्देश गरे प्रक्रिया, राष्ट्रिय प्रकृति स्रोत साधन वित्त आयोग ऐन 2074 अन्तर्गत सरकारी वित्त व्यवस्थापन ऐन 2074, सङ्घीय तथा प्रदेश सरकारले जारी गरेका नीति, कानुन तथा मापदण्डहरू, स्थानीय तथा तहमा बजेट तर्जुमा कार्यान्वयन, आर्थिक कार्यान्वयन तथा सम्पत्ति हस्तान्तरण सम्बन्धित निर्देशक 2074, सङ्घीय, प्रादेशिक तथा स्थानीय तहको आवधिक विकास योजना चालु तथा विगतका वर्षहरूमा गाउँ कार्यपालिकाद्वारा विनियोजित योजना र कार्यक्रम तथा कार्यान्वयनको वर्तमान अवस्था, गाउँपालिकालाई प्राप्त समपूरक अनुदान र त्यसबाट सृजित आर्थिक दायित्व एवं वडा समितिबाट बजेट तर्जुमा समिति हुँदै सहभागितामूलक योजना तर्जुमा प्रक्रियाद्वारा प्राथमिकरण सहित प्राथमिकता प्राप्त आयोजना आदिलाई मनका रूपमा विकसित स्थापित गरी बृहत सहभागितामूलक सिद्धान्त अवलम्बन गर्दै यो नीति तथा कार्यक्रमलाई तयार गरिएको छ। सभामा उपस्थित सम्पूर्ण गाउँ सभाका सदस्यहरू, अब म क्षेत्रगत रूपमा तयार पारिएको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्ने अनुमति चाहन्छु। आर्थिक विकास क्षेत्र, कृषि तथा पशुपालन, कोरोना महामारीले निम्त्याएको विषम परिस्थितिलाई मध्यनजर गर्दै कृषिलाई रोजगारमूलक र समृद्ध दुप्चेश्वर गाउँपालिका स्थापित गर्न किसानका
आवश्यकतालाई मध्यनजर गर्दै निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायीकरण र बजारीकरण गर्नका लागि उन्नत बिउ बिजन मल खाद कृषि उत्पादन बढाउने र बजारीकरणको व्यवस्था गर्ने नीति लिइनेछ। स्थान विशेष अनुसार घ्याङखेतीको लामपाटे, बालकुमारीको माने भन्ज्याङ, बेतिनीको कुदब्क्याबलाई कागती पकेट क्षेत्रको रूपमा विकास गरिने नीति लिएको छ। त्यस्तै घ्याङखेतीको तालुकसेरी, चेताङ, घ्यावर, गाउँखर्कको कडिनी र बेतिनीको घ्याङ क्षेत्रलाई आलु पकेट क्षेत्रको रूपमा विकास गरिने नीति लिएको छ। गाउँपालिकावासीको आम्दानी स्तर उच्च र जीवनस्तर गुणस्तरीय बनाउनका लागि आवश्यक क्षेत्रभित्र रहेको खेतीयोग्य जमिनको तथ्याङ्कलाई अद्यावधिक गर्दै सामूहिक खेती प्रणालीलाई प्रवर्धन गरी कृषि उत्पादनलाई व्यवसायीकरण गर्ने नीति लिएको छ। बजारमा उच्च माग भएका र तत्काल बिक्री वितरण गरी आय आर्जन गर्न सकिने नगदे बाली, फलफुल तथा जडीबुटी खेतीमा कृषकको प्राथमिकता र आकर्षक वृद्धि गर्न तालिम समूह खेती अध्ययन भ्रमण र अनुसन्धान गर्न थप लगानी गर्ने नीति लिइनेछ। सरकारी आमा समूह, सहकारी आमा समूह तथा समावेशी कृषक समूहहरू मार्फत कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। स्थानीय उत्पादनको बिक्री वितरणलाई प्रवर्धन गर्न निजी सार्वजनिक साझेदारी पब्लिक प्राइभेट पार्टनरसिप नीति तयार गरी कार्यान्वयन गरिनेछ। त्यसका लागि स्थानीय स्तरमै कृषि उपज बजार केन्द्रको स्थापनामा जोड दिइनेछ। वार्ड नम्बर 6 समुद्रटारमा निर्माण भएको सङ्कलन केन्द्र, वार्ड नम्बर 1 र 3 मा निर्माण भएको रस्टिक हाउस तथा चन्द्रावती बिउ बिजन सङ्कलन केन्द्रलाई आवश्यक बजेट विनियोजन गरी प्रभावकारी रूपमा परिचालन गरिनेछ। स्थानीय कृषकलाई स्थानीय तहमै बिउ उत्पादन गर्ने वातावरण सिर्जना गर्न कृषकहरूलाई अनुदान प्रदान गर्नुको साथै उन्नत बिउ बिजन वितरण गरिनेछ। स्थानीय रैथाने समुद्र फेरि धानको उत्पादन अभिवृद्धि गर्नका लागि विशेष कार्यक्रमलाई निरन्तरता दिइनेछ। तरकारी, फलफुल तथा धानको उत्पादन वृद्धि गर्न खेतीयोग्य क्षेत्रमा सिँचाइ सुविधा विस्तार गर्दै जाने नीति लिइनेछ। साथै प्रचलित सिँचाइ कुलोहरूको मर्मत सम्भालका लागि आवश्यक बजेट विनियोजन गरिनेछ। कृषि क्षेत्रको किसानलाई उच्च प्राथमिकता दिई कृषि व्यवसायको आधुनिकीकरण, केन्द्रीकरण र बजारीकरणमा जोड दिइनेछ। कृषकहरूलाई मागको आधारमा नेपाल सरकार, प्रदेश सरकार, निजी क्षेत्र र सरकारसँग समन्वय गरी कृषि औजार तथा यन्त्रहरू उपलब्ध गराउने व्यवस्था गरिनेछ। कोरोना भाइरसका कारण गाउँ फिर्ता हुनुभएका तथा वैदेशिक रोजगारीबाट फर्किएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई कृषि क्षेत्रमा आकर्षित गरी बाँझो जमिनलाई उर्वरयुक्त बनाई कृषि दुग्धजस्व निर्माण गर्न विशेष उपज अनुदान कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। कृषि क्षेत्रमा मानवीय शक्तिको न्यूनतम उपस्थिति हुने क्रम बढ्दै गएकोले समय र श्रम दुवैको सही सदुपयोग गरी आधुनिक र उन्नत प्रविधिको माध्यमबाट खेती गर्नका लागि आवश्यक कृषि सामग्री तथा औजारहरूमा अनुदान मार्फत वितरण गर्ने नीति विकास गरिनेछ। गरिब, दलित, महिला, अपङ्गता भएका व्यक्ति तथा परिवारका सदस्यहरूलाई समूहमा आबद्ध गराई खुरपानी, दाँते, ओखर, कागती खेती प्रवर्धन र मौसम सुहाउँदो खाद्यान्न, तरकारीको बिउ वितरण र प्लास्टिक टनेल निर्माण तथा टनेल खेतीमा अनुदानको नीति अनुसार चालु आवमा पनि निरन्तरता दिइनेछ। पशुपक्षीमा महामारीको रूपमा देखिने विभिन्न रोगहरू फोरेट, भ्यागुते, चरचरे, रानीखेत, गवारो, पिबिआरबाट कृषकहरूको पशुधन क्षति हुन नदिन रोग नियन्त्रणका लागि खोप खरिद तथा भ्याक्सिनको कार्यक्रम सञ्चालन गरिनेछ। पोषणयुक्त घाँसको रूप विकासमा जोड दिइनेछ। यसका लागि पाखाबारी, काल्दा र त्यसै खेर गइरहेको जमिनमा घाँस खेती गरी पशुपालनमा जोड दिइनेछ। घाँस खेती तथा घाँसको बिउ उत्पादनलाई व्यवसाय र आय आर्जनको माध्यममा रूपमा आय आर्जनको
माध्यमको रूपमा समेत विकास गरिनेछ। पशु विकासको लागि नस्ल सुधारमा जोड दिइनेछ। यस दुप्चेश्वर गाउँपालिकालाई बाख्राको पकेट क्षेत्र बनाई बाख्रामा कृत्रिम गर्भधान सेवा सुचारू गरिनेछ। दूध, मासु, माछा र अण्डामा आत्मनिर्भर बनाउनका लागि व्यावसायिक फर्म अनुदान कार्यक्रमलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ। माछा पालन व्यवसायलाई प्रवर्धन गर्न माछा पालन कृषकहरूको पहिचान गरी विशेष अनुदान कार्यक्रम सञ्चालन गरिनेछ। पशु सेवा अन्तर्गतको प्राविधिक समस्या समाधान गर्न यस दुप्चेश्वर गाभाको 7 वडामा एकीकृत पशु स्वास्थ्य घुम्ती शिविर कार्यक्रम सञ्चालन गरिनेछ। पशु सेवा क्षेत्र विस्तार गरी कृषकलाई प्रत्यक्ष र शीघ्र सेवा उपलब्ध गराउन 1 वडा 1 प्राविधिकको लागि क्रमिक रूपमा व्यवस्था मिलाउन पहल गरिनेछ। गरिब, दलित, अपङ्गता, निम्न आय भएका महिला, एकल महिलाहरूलाई समावेशी समूहमा आबद्ध गरी बाख्रा पहिचान कार्यक्रम सञ्चालनको नीति बनाई कार्यान्वयन गरिनेछ। पशुपालन व्यवसायलाई मर्यादित र आत्मसम्मानित पेसाको रूपमा रूपान्तरण गर्न पशुपालन व्यवसायप्रति उत्साही गर्न उत्कृष्ट पशु कृषि फर्महरूलाई सम्मान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य गाउँपालिका स्तरमै उद्योग व्यवसाय मार्फत रोजगारीका अवसर सिर्जना गरी सुन्दर र समृद्ध दुप्चेश्वरको साथ कृषि, पर्यटन, सम्पदा र जलाधार भन्ने गाउँपालिकाको नारालाई साकार पार्न दुप्चेश्वर गाउँपालिकाको उद्यम तथा रोजगार सिर्जना सम्बन्धी रणनीति योजना तयार गरिनेछ। यस आर्थिक वर्षमा गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम अन्तर्गत 80 जना नयाँ उद्यमी सिर्जना गरिनेछ र गाउँपालिकामा उद्यम गरिरहेका पुराना उद्यमीहरूको स्तरोन्नतिका लागि आवश्यक बजेट विनियोजन गरी कार्यान्वयन गरिनेछ। औद्योगिक ग्राम निर्माणको लागि आवश्यक नीति निर्माण गरी क्षेत्र पहिचान गरिनेछ। कोभिड-19 को प्रभाव न्यूनीकरणका लागि रोजगारी सिर्जना, जीविकोपार्जनको प्रवर्धन र आर्थिक पुनर्एकीकरण कार्ययोजना तयार गरी वैदेशिक रोजगारीबाट फर्केका, कोभिडको कारणले रोजगारी गुमाएका स्थानीय गरिब, एकल महिला, जनजाति सहित परिवारका सदस्यहरूलाई समूहमा आबद्ध गरी लघु उद्यमका लागि सिप तथा क्षमता विकासका कार्यक्रम एकसाथ अगाडि बढाइनेछ। व्यावसायिक योजना निर्माण र वित्तीय साक्षरतामा जोड दिई व्यवसाय वृद्धिका लागि वित्तीय पहुँचमा अभिवृद्धि गरिनेछ। लघु उद्यमीहरूको व्यवसायिक सुरु तथा विकासका लागि स्थानीय बैंक तथा वित्तीय संस्थाहरूसँग समन्वय र सहकार्य गरी सरकारको सहुलियतपूर्ण कर्ज तथा व्यावसायिक कृषि कर्जका लागि दुप्चेश्वर गाउँपालिकाका बैंकहरू एभरेस्ट बैंक लिमिटेड दुप्चेश्वर शाखा र ज्योति विकास बैंक दुप्चेश्वर शाखा र नुवाकोट उद्योग वाणिज्य सङ्घ बीच त्रिपक्षीय सम्झौता सम्पन्न भई विपन्न तथा जोखिममा परेका परिवारलाई सहुलियतपूर्ण कर्ज उपलब्ध गराउनका लागि समन्वय र सहजीकरण गर्दै आइरहेकोमा चालु अवधिमा पनि निरन्तरता दिइनेछ। निजी क्षेत्र तथा महिला बालबालिका शाखाको समन्वयमा महिला उद्यमशीलता सहजीकरण इकाइ र निजी क्षेत्रसँगको सहकार्यमा व्यवसाय सहायता कक्ष स्थापना गरी उद्यम विकास मार्फत गाउँपालिकाको सिकाइलाई जोड दिइने नीति लिइनेछ। संस्कृति तथा पर्यटन प्रवर्धनतर्फ पर्यटन पूर्वाधार समृद्ध दुप्चेश्वरका आधार भन्ने नाराका साथ पर्यटन पूर्वाधार विकासमा केन्द्रीकृत कार्यक्रम सञ्चालन गरी यस क्षेत्रको पर्यटन विकास गर्ने नीति लिइनेछ। सङ्घ तथा बागमती प्रदेश सरकारबाट सञ्चालित हुने पर्यटन प्रवर्धन कार्यक्रमहरूसँग यस क्षेत्रको कार्यक्रम समेत एकीकृत गरी सञ्चालन गरिनेछ। सडक मार्ग दुप्चेश्वर महादेव तथा गोसाइकुण्ड जोड्ने गरी केबल कार निर्माणका लागि निजी क्षेत्रसँग सहकार्य गर्ने, होमस्टे क्षेत्रको विकास, आधारभूत पूर्वाधार निर्माण,
पर्यटन सूचना केन्द्र, गाउँपालिकामा पर्यटक हेल्प डेस्क जस्ता पर्यटन पूर्वाधारका कार्यक्रमहरू विकास गरी सञ्चालनमा ल्याइनेछ। गाउँपालिकाभरिका पर्यटकीय स्थलहरूको सम्भावित अध्ययन र छनौटमा आधारित पूर्वाधार निर्माण कार्यलाई यस वर्ष पनि निरन्तरता दिइनेछ। पशुपतिनाथका रूपमा प्रख्यात श्री दुग्जेश्वर महादेवको मन्दिरमा प्रत्येक वर्ष धान्य पूर्णिमाको अवसरमा महिनाभर लाग्ने मेलालाई थप व्यवस्थित गर्न उक्त क्षेत्रको समितिको क्षमता विकास गरिनेछ। दुग्जेश्वर मन्दिरको गुरुयोजना बमोजिम प्रति वर्ष स्तरोन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। दुग्जेश्वर सांस्कृतिक महोत्सव, लाङटाङ राष्ट्रिय निकुञ्ज, रेड पाण्डा अवलोकन, कुटुङसाङ, मिश्र भन्ज्याङ, रावचुली, रामती, करेजुङ, रान्चे डाँडा, घ्यावार, दोङ्जे, घ्याङ डाँडा, गोर्खु भन्ज्याङ, कुदप क्याबा भन्ज्याङ, डम्फु पार्क, मङ्चेजो पार्क तथा पन्ड, नटाङ डाँडा, माने भन्ज्याङ र समुद्र माथिको टोल हुँदै ओडारे कडिनीलाई पर्यटकीय हबको रूपमा विकास गरिनेछ। टुब्रादेखि कुदुङ खोलासम्मको क्षेत्रको तादी खोलामा फिसिङ जोन घोषणा र अन्य क्षेत्र अवलोकन तथा बहुआयामिक पर्यटकीय गतिविधि सञ्चालनका लागि आवश्यक नीतिगत व्यवस्था गरी कार्यान्वयन गरिनेछ। सङ्घ, प्रदेश सरकार र विकास साझेदार संस्थासँग समन्वय गरी विभिन्न जातिको मौलिक पहिचान संरक्षण तथा सम्वर्धनका लागि एकीकृत पर्यटन सङ्ग्रहालय र तामाङ सङ्ग्रहालय निर्माणका लागि पहल गरिनेछ। सहकारी बैंक तथा वित्तीय सेवा, गाउँपालिका क्षेत्रको आर्थिक र सामाजिक रूपान्तरणका लागि गुणात्मक एवं दिगो सहकारिता अभिवृद्धि गर्न गाउँपालिका क्षेत्रका सहकारी वित्तीय क्षेत्रलाई परिचालन गर्ने नीति लिइनेछ। सहकारीको माध्यमबाट गरिब विपन्न वर्ग सदस्यको संलग्नतामा सञ्चालन हुने उत्पादन र लगानीमा आम नागरिकको पहुँच स्थापित गर्न सहकारी संस्था र गाउँपालिकाको साझेदारी कार्यक्रम सञ्चालन गरिने नीतिलाई निरन्तरता दिइनेछ। सहकारी क्षेत्रको क्षमता अभिवृद्धिका लागि सहकारी शिक्षा, नेतृत्व विकास र व्यवस्थापन तालिम समन्वयक रूपमा सञ्चालन गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। सहकारी संस्थाको दर्ता तथा नवीकरणका लागि आवश्यक कानुन बनाई लागू गरिनेछ। साथै सहकारी संस्थाको दर्ताको लागि सहकारी शिक्षा अनिवार्य गरिनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालनमा आएका सबै विषयगत सहकारी सङ्घ संस्थाहरूसँग समन्वय गरी लक्षित वर्गका लागि सिप विकास तथा उद्यमशीलता विकास सम्बन्धी तालिमहरू सञ्चालन गरी गरिबी र बेरोजगारी हटाउने कार्यको निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रभित्र सञ्चालित वित्तीय सङ्घ संस्थाहरूलाई विपन्न र पिछडिएको समुदायमा परिचालन गर्न प्रोत्साहन गरिनेछ। साथै बैङ्किङ लगानी कृषि क्षेत्रमा वृद्धि गर्न पहल गरिनेछ। गाउँपालिकाभित्र रहेका वित्तीय सङ्घ संस्थाको अनुगमन तथा नियमन गरी विषयगत कार्य प्रगति उत्तरदायी बनाइनेछ। बैङ्क तथा वित्तीय संस्था सहकारी लाभग्राही बीचको अन्तर्क्रिया कार्यक्रमको समन्वय गरिनेछ। श्रम तथा रोजगार, स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारको प्रत्याभूति गर्नका लागि कामका लागि पारिश्रमिकमा आधारित सामुदायिक आयोजना सञ्चालन गरी श्रममूलक आयोजना मार्फत समुदायको विकाससँगै सामाजिक संरक्षणको प्रत्याभूति गराइनेछ। श्रम सम्बन्धलाई प्राथमिकता दिँदै सार्वजनिक पूर्वाधार निर्माण, कृषि, व्यावसायिक, उद्योग, वित्तीय क्षेत्रबाट रोजगारी सृजना गरिनेछ। यसलाई कार्यान्वयन गर्न गाउँपालिकाबाट पनि बजेट थप गरिनेछ। रोजगार सेवा केन्द्र सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक बजेट विनियोजन गरी थप प्रभावकारी बनाइनेछ। कामको सम्मान, रोजगार तथा उपयुक्त पारिश्रमिक र सामाजिक संरक्षण सहितको श्रम व्यवस्थापन यस गाउँपालिकाको नीति हुनेछ। सामाजिक विकासतर्फ
शिक्षा, युवा तथा खेलकुद, ज्ञानमा आधारित गाउँ समाजका माध्यमबाट गाउँ विकासका क्षेत्रमा बहुआयामी कार्य गर्न सकिन्छ। कोरोना लगायतका विश्वव्यापी अन्य महामारी, प्राकृतिक प्रकोप तथा प्रति सजग रही गुणस्तरीय शिक्षा प्रदान गर्नु गाउँपालिकाको लक्ष्यलाई यस आवमा पनि निरन्तरता दिइनेछ। कक्षा 1 देखि 3 सम्म तामाङ भाषाको स्थानीय पाठ्यक्रम तथा पाठ्य सामग्रीको विकास गरी अध्यापन सुचारू गरिएको कार्यलाई यस आवमा पनि निरन्तरता दिइनेछ। सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी स्थापना भएको कौकेश्वरी प्राविधिक विद्यालयमा यसै आवदेखि प्राविधिक विषयमा पठन पाठन सुचारूको लागि पहल गरिनेछ। कोभिड-19 का कारण बन्द रहेको पठन कार्यलाई अगाडि बढाउनका लागि नियमित पठन पाठन नभएसम्म आफ्नो परिवेश अनुकूल दूर तथा खुल्ला शिक्षा लगायत वैज्ञानिक प्रविधिको प्रयोग गरी शिक्षण सिकाइमा सहजीकरण गर्न आवश्यक व्यवस्था मिलाइनेछ। शून्य दरबन्दी भएका आधारभूत र माध्यमिक विद्यालयलाई विद्यार्थी सङ्ख्याको आधारमा स्वयंसेवक शिक्षक व्यवस्थापन गर्दै आइरहेकोमा यस वर्ष पनि निरन्तरता दिइनेछ। शिक्षा क्षेत्रको समग्र गुणस्तरको सुधार गर्दै प्राविधिक शिक्षालाई विशेष जोड दिइनेछ। विद्यालयमा अध्ययन गर्ने अपङ्गता भएका बालबालिका, टुहुरो बालबालिकाहरूलाई कार्यविधि निर्माण गरी वर्षमा 2 पटक शैक्षिक सामग्री तथा 1 पटक विद्यालय पोषक प्रदान गर्ने कार्यक्रम यस वर्ष पनि निरन्तरता दिइनेछ। छात्रहरूमा महिनावारीका कारण विद्यालय छाड्ने दर उच्च रहेकोले उक्त उमेर समूहका सबै छात्रहरूलाई विद्यालयमा सेनिटरी प्याड वितरण गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालयमा लैङ्गिक फोकल शिक्षक फोकल तोकिने छ। एकल महिला, अपङ्गता, आदिवासी जनजाति, दलित सहित तथा बेपत्ता परिवारका पारिएका परिवारका सदस्य, वैदेशिक रोजगारीका सिलसिलामा मृत्यु भएका कामदारको परिवार, भूकम्प वा प्रकोपका कारण विस्थापित तथा प्रभावित र अति विभिन्न वर्गका अन्य समुदायको परिवारका सदस्यहरूलाई उच्च शिक्षा अध्ययनको लागि शैक्षिक छात्रवृत्ति व्यवस्थापन कार्यविधि बमोजिम छात्रवृत्ति प्रदान गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रका युवाहरू लक्षित गरी युवा क्लब स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। उत्कृष्ट खेलाडीहरूलाई सम्मान र प्रोत्साहन गर्ने नीति लिइनेछ। दुप्चेश्वर कप भलिबल प्रतियोगितालाई निरन्तरता दिइनेछ। साथै चालु आवादेखि वडा स्तरीय महिला भलिबल प्रतियोगिता पनि सञ्चालन गरिनेछ। भलिबल खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि प्रशिक्षकको व्यवस्था गरी खेलाडीहरूलाई प्रशिक्षण दिनका लागि बजेटको व्यवस्था गरिनेछ। गाउँपालिका क्षेत्रभित्रका युवाहरूको सृजनशील विकासको लागि युवा क्लबहरूलाई क्रियाशील गराउने नीति लिइनेछ। खेलकुद गतिविधि क्षमता विकास विस्तार तथा गाउँपालिका स्तरीय खेलकुद विकास समिति गठन गरी कार्यान्वयन गर्न पहल गरिनेछ। गाउँपालिका स्तरीय मेलेजे खेलकुद मैदान निर्माणलाई निरन्तरता दिँदै सबै वडामा क्रमिक रूपमा खेल मैदान विकास गर्ने गाउँपालिकाको लक्ष्यलाई आवश्यक बजेट विनियोजन गरिनेछ। जनस्वास्थ्य विश्वभर महामारीको रूपमा फैलिरहेको कोभिड-19 को रोकथाम, रोग सङ्क्रमणको नियन्त्रण तथा रोकथामको लागि PCR र एन्टिजेन दुवै माध्यमबाट परीक्षणको दायरा बढाई रोगको पहिचान, सामाजिक तथा मानसिक परामर्श, होम आइसोलेसनमा भएको बिरामीको फोन मार्फत फलोअप र आवश्यकता अनुसार घरमै गएर अनुगमन गर्ने व्यवस्था मिलाउनुको साथै उपचार सेवालाई गुणस्तरीय बनाई निःशुल्क रूपमा सञ्चालन गरिनेछ। साथै गाउँपालिकाका सबै नागरिकहरूको खोपसम्म पहुँचका लागि गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारसँग आवश्यक पहल र समन्वय गरी कोभिड भ्याक्सिनको व्यवस्था गरिनेछ। कोभिड-19 सङ्क्रमित बिरामीको उपचारका लागि दुप्चेश्वर गाउँपालिका वडा नम्बर
6 स्थित समुद्रगढ स्वास्थ्य चौकी र वडा नम्बर 3 स्थित कौकेश्वरी माविमा रहेको संस्थागत आइसोलेसनको आवश्यकता अनुसार स्तरोन्नति तथा बेड क्षमता बढाई, आवश्यक स्वास्थ्य सामग्री, औषधि उपकरण तथा अक्सिजनको पर्याप्त मात्रामा उपलब्धता सुनिश्चित गरिनेछ। नेपाली समाजमा रहेको अन्धविश्वास, अज्ञानता, अशिक्षा र सामाजिक कुरीतिले नागरिकको स्वास्थ्यमा पर्न गएको गम्भीर असरलाई मध्यनजर गर्दै समाजमा रहेका धामी झाँक्री लामालाई उचित परामर्श सहित आधुनिक स्वास्थ्य उपचारको प्रावधान व्यवस्था तथा कानुनी अधिकारको विषयमा अभिमुखीकरण गरिनेछ। साथै स्वास्थ्य संस्थामा बिरामी प्रेषण गरे बाबत धामी झाँक्रीलाई उचित प्रोत्साहनको व्यवस्था गरिनेछ। गर्भवती महिलाको गर्भ जाँच गर्ने क्रममा प्रयोगशालामा रगत र पिसाब परीक्षण गर्ने ANC प्याकेज गरेको सेवा शुल्क बाबत हाल नगद रु 500 लिँदै आएकोमा 2078 श्रावण 1 गतेबाट लागू हुने गरी उक्त सेवा निःशुल्क गरिने नीति लिइनेछ। प्रसुति गृहहरूमा सुत्केरी पूर्वाधार सञ्चालन कार्यक्रम र प्रसुति सम्बन्धी जटिलताको कारण प्रेषण गर्नुपर्ने सुत्केरी महिलालाई प्रदान गरिने निःशुल्क एम्बुलेन्स सेवा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गर्भवती महिलाको पोषण अवस्था सुधार तथा गर्भमा रहेको बच्चाको उचित वृद्धि विकासमा मद्दत पुर्याउने हेतुले सञ्चालन गरिएको गर्भवती महिलाको घरमा झण्डा हातमा अन्डा कार्यक्रम र मातृ तथा नवजात शिशु स्वास्थ्य सुधार गर्न सुरुवात गरेको ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रमलाई निरन्तरता दिइनेछ। नियमित औषधि सेवन गर्ने दीर्घरोगी तथा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यलाई नियमित परीक्षण, आवश्यक मनोपरामर्श तथा उपचार गर्न ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रमको लागि बजेटको व्यवस्था गरिनेछ। प्रत्येक नागरिकलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने, सूचनाको हक र समान पहुँचको अधिकारलाई सुनिश्चित गर्न गाउँपालिकामा एउटा हटलाइन सेवाको सुरुवात गरिनेछ, जसमा नागरिकले प्रत्यक्ष रूपमा फोन गरेर सेवाको उपलब्धता, पहुँच विषयमा जानकारी लिन, गुनासो व्यक्त गर्न, सल्लाह सुझाव दिन सक्ने छन् र सोही बमोजिम जनताको स्वास्थ्य सेवा सम्बन्धी गुनासोको समाधान गर्ने व्यवस्था गरिनेछ। देशको केन्द्रीय अस्पतालसँग समन्वय गरी सबै स्वास्थ्य चौकीहरूमा टेलिमेडिसिन सेवाको सुरुवात गरिनेछ। साथै बिरामीहरूको लागि आवश्यक पर्ने रगत व्यवस्थापनका लागि नेपाल रेड क्रस सोसाइटीसँगको समन्वयमा कार्यविधि तयार गरी रगत व्यवस्थापनका लागि पहल गरिनेछ। गम्भीर किसिमको रोग लागेर उपचार गर्ने क्रममा नागरिकलाई पर्न जाने आर्थिक भारलाई न्यूनीकरण गर्न स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन र मूल्याङ्कन गरी गाउँपालिका भित्रको अधिकतम घर परिवारलाई स्वास्थ्य बीमाको दायराभित्र ल्याइनेछ। उपस्थित सम्पूर्ण गाउँ सभाका सदस्यहरू, महिला बालबालिका तथा समाज कल्याण तर्फ आर्थिक समृद्धि र दिगो विकासका लागि समान अग्रसर र नेतृत्वदायी भूमिका स्थापित गर्दै स्रोत, साधन, अवसर र लाभमा महिलाको समान पहुँच स्थापित गर्न सक्ने लक्षित कार्यक्रम सञ्चालन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। टोल विकास संस्थाहरू गठन गरी सामाजिक न्याय, उत्पादन तथा आयोजन विकास र वातावरण मैत्री टोल विकास बनाउने कार्यमा सहभागी गराइनेछ। त्यसैगरी टोल विकास संस्था, सहकारी तथा विभिन्न समूह मार्फत लैङ्गिक हिंसा, मानव बेचबिखन, बाल श्रम, बाल विवाह, बहुविवाह, दाइजो प्रथा, बोक्सी, छुवाछुत तथा घरेलु हिंसा उन्मूलनका लागि अभियान तथा रोकथाम, उद्धार, सहयोग र पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्ने नीति ल्याइनेछ। लैङ्गिक उत्तरदायित्व बजेट विनियोजन प्रणालीलाई कार्यान्वयन गरिनेछ। विभिन्न महिला, एकल महिला, दलित, अपङ्गता भएका व्यक्ति, जनजाति तथा आदिवासीहरूको जीवनस्तरमा सुधार ल्याउन आयोजन र सिप विकास कार्यक्रमहरू सञ्चालनलाई निरन्तरता दिइनेछ। बाल मैत्री
स्थानीय शासन गाउँपालिका घोषणा गर्नका लागि कार्यदल गठन गरी आवश्यक कार्यक्रम सञ्चालनका लागि बजेट विनियोजन गरिनेछ। बालबालिका तथा किशोर किशोरीहरूलाई सबै प्रकारको हिंसा दुर्व्यवहार र शोषणबाट मुक्त गराउँदै उनीहरूको हक अधिकार प्रयोग गर्न सक्षम नागरिकको रूपमा विकास गर्ने नीतिलाई अवलम्बन गरिनेछ। अपङ्गता भएका व्यक्तिको सहज जीवनयापनका लागि पुनर्स्थापना, स्वास्थ्य उपचार र सहायक सामग्रीको व्यवस्थापन गर्न नेपाल सरकार, प्रदेश सरकार र विकास सहायता संस्थासँग सहकारी गरिनेछ। अपङ्गता भएका नागरिकलाई पूर्ण रूपमा सामाजिक सुरक्षा कार्यक्रममा समावेशीकरण गरिनेछ। स्वास्थ्य संस्थाको समन्वयमा समुदाय स्तरमा स्वच्छ महिनावारी दिवस कार्यक्रम सञ्चालन गरिनेछ। महिला तथा बालबालिका सम्बन्धित विवादमा न्यायिक समितिमा बन्द इजलासको व्यवस्था गरिनेछ। गाउँ कार्यपालिका र 7 वडामा स्तनपान कक्ष निर्माण गरी सञ्चालनमा ल्याइनेछ। लैङ्गिक समानता सामाजिक समावेशीकरण परीक्षणलाई निरन्तरता दिइनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण परीक्षण पश्चात तयार गरिएको लैङ्गिक तथा सामाजिक समावेशी विकास कार्ययोजना कार्यान्वयनलाई आवश्यक बजेट विनियोजन गरिनेछ। लैङ्गिक समानता सामाजिक समावेशीकरण तथा सामाजिक विकास शीर्षकहरूमा अन्तर्गत छुट्याएको रकम अन्य शीर्षकमा रकम अन्तर्गत गर्न नपाइने नीतिलाई यस आवामा पनि निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रका महिलाहरूका लागि सरकारी तथा अन्य क्षेत्रमा वृद्धि विकासको मार्ग प्रशस्त गर्न लोकसेवा आयोग र शिक्षा सेवा आयोगका तयारी कक्षाहरू सञ्चालन गरिनेछ। आयोजना कार्यान्वयनमा महिलाहरूको सहभागिता बढाउन र निर्णय प्रक्रियामा महिलाहरूको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै लैङ्गिक विभेदलाई कम गर्दै लैङ्गिक हिंसाको सवालमा शून्य सहनशीलताको नीतिलाई अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिक कल्याण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक सम्मानको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। खानेपानी तथा सरसफाइ गृह योजना अनुरूप खानेपानीका योजनाहरू सञ्चालन गरिनेछ। साथै विकास साझेदारी संस्थाहरूको साझेदारीमा थप नयाँ खानेपानी योजनाहरू सञ्चालन गरिनेछ। विकास साझेदारी संस्थाहरूको समन्वयमा सञ्चालित एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिइनेछ। खानेपानी बोर्डको स्थापना गरी गाउँपालिका खानेपानी योजनालाई व्यवस्थित र दिगोपन बनाउने नीति अवलम्बन गरिनेछ। खानेपानीका मुहानको संरक्षणका लागि मुहान आसपासमा उपयुक्त मापदण्ड बनाई संरक्षण कार्यलाई सुदृढ गरिनेछ। साझेदार संस्थाको सँगको सहकार्यमा प्लास्टिक जन्य वस्तु वातावरणीय दृष्टिकोणमा हानिकारक हुन् भन्ने कुराको चेतना वृद्धि गराउँदै यसको विकल्पको खोजी गरी प्रयोग गर्न प्रोत्साहित गरिनेछ। फोहोर मैला व्यवस्थापनको लागि घर नक्सा पास गर्दा शौचालय र सेफ्टी ट्याङ्कीको निर्माण अनिवार्य रूपमा गर्नुपर्ने नीति लिएको छ। सार्वजनिक स्थलमा सार्वजनिक शौचालयहरू निर्माण कार्यलाई निरन्तरता दिइनेछ। भौतिक पूर्वाधार क्षेत्र समुद्रपार बालकुमारी जिम्नाङ पुरगाउँ नयाँ छेवार पाङार ओडारी नेगी सेगरबेसी बछलामावि सेराङ सिमटाङ ढाडखर्का बुगिडुङ हुँदै समुद्रघाट जोड्ने दुप्चेश्वर गाउँपालिका 20 किमी गुणस्तरीय रिङ रोड निर्माणको अवधारणालाई निरन्तरता दिइनेछ। हेलिप्याड निर्माण कार्य गत वर्ष वडा नम्बर 3 मा सम्पन्न भइसकेको र चालु आवामा बाँकी 6 वडामा हेलिप्याड निर्माण कार्यलाई निरन्तरता दिइनेछ। खरिद गृह योजना र वार्षिक खरिद योजना तयार गरी सोही आधारमा आवश्यक खरिद प्रक्रिया कार्यान्वयनमा ल्याइनेछ। वार्षिक वर्षको कारण क्षति पुगेका सडकहरूको स्तरोन्नति गरी आगमनलाई सहज बनाइनेछ। आवश्यकता अनुसार झोलुङ्गे पुलको निर्माण तथा प्रबलीकरण गर्दै काठका पुलहरू विस्थापित गरिनेछ। एक मूल सडकको अवधारणा अनुरूप बस्तीलाई जोड्ने ग्रामीण
सञ्जालको स्तरोन्नति गरी जनताको दैनिक जीवनलाई परिवर्तन गर्ने गरी यातायात सेवा, वाणिज्य सेवा र अन्य उपयोगी सेवाहरूको पुनर्निर्माण र पुनः संरचनाका माध्यमबाट आधुनिकीकरण गर्ने योजनालाई निरन्तरता दिइनेछ। दुप्चेश्वर गाउँपालिकाको सडक निर्माण कार्यमा थप नयाँ ट्र्याक खोल्ने कार्यलाई निरुत्साहित गर्दै भएका सडक स्तरोन्नतिमा प्राथमिकता दिइनेछ। गाउँपालिकाको यातायात गृहयोजना तयार गरी लागू गरिनेछ। साथै स्वीकृत भवन निर्माण मापदण्डको पूर्ण कार्यान्वयन गरी सामान्य पुल परिमार्जन गर्दै लगिनेछ। गाउँपालिका अन्तर्गत निर्माण हुने पूर्वाधार विकासका योजनाहरू गुणस्तर सुनिश्चित गर्नका लागि निमित्त पालिकामा इन्जिनियरिङ ल्याब तथा लाइब्रेरीको स्थापना गरिनेछ। पूर्वाधार निर्माणका कामको प्रकृति हेरेर रु 5 लाखसम्मका आयोजनाहरूको हकमा हेपी इक्विपमेन्टहरू प्रयोगमा रोक लगाई रोजगार श्रमिकलाई काममा खटाइने व्यवस्था गरिनेछ। ठेक्का प्रणालीलाई स्वच्छ, पारदर्शी, मर्यादित र बिचौलिए रहित बनाई आर्थिक सुशासन कायम गर्न यथासम्भव सबै बोलपत्र अनलाइन प्रणालीबाट निष्कासन गर्ने प्रक्रियालाई निरन्तरता दिइनेछ। योजनाहरूको कामको प्रकृति, गुणस्तरीय निर्माणको सुनिश्चितता लगायत सहभागिता तथा जनश्रमदान समेतलाई मध्यनजर गरी रु 5 लाखभन्दा माथिको योजनाहरू क्रमिक रूपमा विद्युतीय खरिद मार्फत गरिने व्यवस्था मिलाइनेछ। भौतिक पूर्वाधार निर्माण गर्दा तोकिएको मापदण्ड कायम गर्न कडाइका साथ अनुगमन प्रणालीलाई थप सशक्त बनाइनेछ। साथै अनुगमन प्रणालीलाई मोबाइल एप्लिकेसन मार्फत डिजिटलाइज गर्ने कामको थालनी गरिनेछ। योजनाहरूको दिगोपनको लागि दिगो मर्मत सम्भारको नीति अवलम्बन गरी मर्मत सम्भारको लागि मर्मत सम्भार कोष खडा गरी सञ्चालनमा ल्याइनेछ। स्थानीय सरकारबाट विनियोजन भएका योजनाहरू छिटो, छरितो, पारदर्शी र गुणस्तरयुक्त बनाउन सहजीकरणका लागि उपभोक्ताहरूमा सचेतना तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। भूकम्प पश्चातको सुरक्षित घर पुनर्निर्माण गर्न बाँकी रहेका सङ्कटसम्म घर परिवारको लगत तयार गरी पारी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण सहयोगी विकास साझेदारीसँग समन्वय र सहकारी गरी 100% घर निर्माण कार्य सम्पन्न गरिनेछ। पूर्वाधार विकास तथा भवन नियमन शाखा अन्तर्गत रहेका प्राविधिक कर्मचारीहरूको लागि क्षमता विकास तालिम तथा आवश्यक इन्जिनियरिङ औजारहरू खरिदको लागि बजेट व्यवस्था गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका भित्र वैकल्पिक ऊर्जा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना तर्जुमा गरी कार्यान्वयन तथा नियमनको लागि पहल गरिनेछ। गाउँपालिका क्षेत्रभित्र निर्माण गरिने सार्वजनिक भौतिक पूर्वाधारहरू महिला मैत्री, अपङ्ग मैत्री तथा वातावरण मैत्री, बाल मैत्री सुनिश्चित गरिनेछ। योजना निर्माण, कार्यान्वयन र अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा समावेशी नागरिक सहभागिताको प्रवर्तन गरिनेछ। सङ्घ तथा प्रदेश सरकारको समग्र योजना समयमा बोलपत्र आह्वान गरी प्रभावकारी रूपमा सञ्चालन गर्न आवश्यक व्यवस्थाको लागि संयन्त्र तयार गरी कार्यान्वयन गरिने नीति लिइनेछ। ऊर्जा तथा जलविद्युत, वैकल्पिक ऊर्जा, नवीकरणीय ऊर्जा जस्ता ऊर्जाका नवीनता स्रोतको प्रयोगमा अभिवृद्धि गर्ने गरी कार्यक्रम तर्जुमा गरिनेछ। स्थानीय तादीखोला तथा चन्द्रवतीमा निर्माणाधीन जलविद्युत आयोजनाहरू शीघ्र सम्पन्न गर्न सहजीकरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। गाउँपालिका क्षेत्रको नदीको सदुपयोग गरी जलविद्युतको हबको रूपमा विकास गर्न निजी तथा विकास साझेदारी संस्थालाई विद्युतमा लगानी प्रोत्साहन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन वातावरण तथा जलाधार, वन जैविक विविधता तथा जलाधारको दिगो र सहभागितामूलक व्यवस्थापनबाट वातावरणीय सन्तुलन र स्वच्छता कायम राख्न यसको उच्चतम उपयोगका लागि अध्ययन अनुसन्धानमा आधारित आवधिक गृहयोजना तयार गरिनेछ। हरियो वन नेपालको धन भन्ने
नारालाई आत्मसात गर्दै खुल्ला प्रति सरकारी जमिनमा फलफुल बिरुवाका वृक्षहरूको वृक्षारोपण अभियानकै रूपमा सञ्चालन गरिनेछ। वन विनाशप्रति सजग र सचेत गराउँदै संरक्षण, विकास र प्रयोगमा आम गाउँपालिकावासीको सहभागिता वृद्धि गरिनेछ। गाउँपालिका क्षेत्रमा वन उपभोक्ता समितिहरू गाउँपालिकामा सूचीकरण गर्ने व्यवस्था मिलाइनेछ। स्थानीय स्तरमा नर्सरी व्यवस्थापन गरी वृक्षारोपण कार्यक्रम विस्तार गरी नङ्गा डाँडाहरूमा हरियाली र समग्र वन क्षेत्रको गुणात्मक वृद्धि गरिनेछ। वन विनाशप्रति नागरिकलाई सचेत गराई वन संरक्षणमा सबैलाई सहभागिता गराइनेछ। साथै सामुदायिक वन व्यवस्थापन नीतिलाई सहयोग पुग्ने खालका कार्यक्रमहरू कार्यान्वयन गरी सामुदायिक वन उपभोक्ता समूहको क्षमता विकासका कार्यक्रमहरू ल्याइनेछ। जलाधारको दिगो संरक्षणका लागि मापदण्ड निर्धारण गरिनेछ। जलाधारको मापदण्ड मिच्ने, मास्ने, विनाश गर्ने र स्रोत दूषित गर्ने व्यक्ति तथा समूहको पहिचान गरी कानुनी दायरामा ल्याइनेछ। जलवायु परिवर्तनको प्रभावबाट न्यूनीकरण गर्नका लागि जलवायु परिवर्तन सम्बन्धी अभिमुखीकरण र प्रभाव न्यूनीकरण कार्यक्रम सञ्चालन गरिनेछ। पानीको स्रोत, मान, पोखरी, तलाउ, ऐतिहासिक, सांस्कृतिक तथा धार्मिक सम्पदा एवं जैविक विविधताको संरक्षण गर्ने नीति लिइनेछ। विपद तथा महामारी व्यवस्थापन। विपद व्यवस्थापनलाई गाउँपालिकाको मुख्य जिम्मेवारीको रूपमा लिई स्थापना गरिएको विपद व्यवस्थापन कोषलाई निरन्तरता दिँदै कोषको रकम वृद्धि गरी स्थानीय विपद व्यवस्थापन कोष र कोरोना कोषलाई मजबुत बनाउने नीतिलाई निरन्तरता दिइनेछ। विपद व्यवस्थापन प्रभावकारी काम गर्न विपद व्यवस्थापनका क्षेत्रमा काम गर्ने विकास साझेदार संस्थाहरूसँग सहकारी गरिनेछ। सबै वडामा प्राकृतिक प्रकोप जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। क्षेत्रगत रूपमा विपद जोखिम न्यूनीकरणका लागि प्राविधिक टोलीद्वारा जोखिम क्षेत्र पहिचान तथा नक्साङ्कन गरी कार्ययोजना सचेतनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। विकास साझेदार निकायहरूसँगको सहकार्यमा विपद न्यूनीकरण तथा विपद व्यवस्थापन कार्ययोजना तयार गरी कार्यान्वयन गरिनेछ। प्राकृतिक प्रकोप तथा जोखिम न्यूनीकरणका लागि भौगोलिक सूचना प्रविधि GIS द्वारा जोखिम नक्साङ्कन हजार्ड म्यापिङ तयार गरी जोखिमयुक्त स्थानहरूको पहिचान गर्ने र सो अनुसार आवश्यक भौतिक पूर्वाधार निर्माण गरी क्षति न्यूनीकरण गरिनेछ। कोरोना लगायत अन्य महामारीले जनमानसमा पर्ने नकारात्मक धारणालाई हटाउन निजी तथा विकास साझेदार तथा सामाजिक संस्थाहरू समन्वय विद्यालय तथा सामुदायिक अध्ययन केन्द्र मार्फत मनोपरामर्श सम्बन्धी तालिम कार्यक्रमहरू सञ्चालन गरिनेछ। विपदबाट हुन सक्ने क्षतिको तत्काल उद्धार र राहत पुनर्स्थापनाका लागि आवश्यक जनशक्ति, सामग्री र स्रोतको व्यवस्थापन र परिचालन गरिनेछ। विपद पूर्व तयारी र व्यवस्थापनका लागि युवाहरूको क्षमता विकास गरिनेछ। सभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यहरू संस्थागत विकास, सङ्गठन तथा क्षमता विकास र समन्वय सेवा, गाउँपालिका वडा कार्यालय तथा अन्य विषयगत कार्यालय मार्फत प्रवाह गर्ने सेवालाई जनमुखी, उत्तरदायी, पारदर्शी, सहयोगात्मक, प्रविधि मैत्री बनाउन प्रशासकीय पुनर्संरचना गरिनेछ। गाउँपालिकाको संस्थागत विकास र निर्वाचित पदाधिकारी तथा कर्मचारीहरूको नियमित क्षमता अभिवृद्धिको लागि वार्षिक रूपमा संस्थागत र कार्य सम्पादन स्वमूल्याङ्कन सम्पन्न गरी सोको कार्ययोजना अनुसार काम गरिनेछ। गाउँपालिकाको नीति संरचना कार्यक्रम अनुगमन मूल्याङ्कनसँग सम्बन्धित असल अभ्यासको रूपमा अभ्यासहरूको सबल पक्षहरूलाई निरन्तरता दिँदै सुधार गर्नुपर्ने पक्षहरूको पहिचान गरी कार्ययोजना निर्माण गरी कार्यान्वयनका लागि आवश्यक स्रोतको व्यवस्था गरी कार्यान्वयन गरिनेछ। संविधान प्राप्त अधिकारको प्रयोगका लागि आवश्यक रहेको विषयमा स्थानीय ऐन, नियम, कानुन, कार्यविधि, मापदण्ड, निर्देशिकाहरू तयार गरिनेछ। स्वीकृत भएका ऐन, कानुन, नियमअनुसार स्थानीय राजपत्रमा प्रकाशित गरिनेछ। स्थानीय राजपत्रको अभिलेख तथा तयार गरी
सर्वसाधारणको जानकारीको लागि प्रकाशन तथा वितरण गाउँपालिकाद्वारा सम्पादित असल अभ्यास तथा महत्त्वपूर्ण सिकाइको अभिलेखीकरण प्रबन्ध गरिनेछ। साथै गाउँपालिकाको वेबसाइटमा अपलोड तथा आवधिक गर्ने कार्य गरिनेछ। साथै बनेका नीति नियमहरूको कार्यान्वयनमा जोड दिइनेछ। सेवा प्रवाहलाई चुस्त दुरुस्त र जनापेक्षित बनाई घर दैलोमा पुगी सेवा गर्न र सेवाको गुणस्तर सुनिश्चित गर्न घुम्ती नागरिक सेवा शिविर कार्यक्रम सञ्चालन गरिनेछ। घुम्ती नागरिक सेवा शिविर सञ्चालन गरी वडामा योजना तथा प्रशासन लगायतका एकीकृत सेवा पुर्याइनेछ। कर्मचारी प्रशासनलाई समय सापेक्ष सबल र सक्षम बनाउँदै लगिनेछ। यसका लागि कार्य सम्पादन सम्झौता सम्बन्धी कार्यविधि तयार गरी पारित गरिनेछ। कार्यविधिका आधारमा अध्यक्ष र प्रमुख प्रशासनिक अधिकृतका बीच तथा प्रमुख प्रशासनिक अधिकृत शाखा प्रमुखहरूको बीच कार्य सम्पादन सम्झौता गरी कानुनमा ल्याइने परिपाटीको विकास गरिनेछ। कार्य सम्पादन मूल्याङ्कनको आधारमा उत्कृष्ट कार्य गर्ने कर्मचारीलाई पुरस्कृत र सो अनुसार कार्य सम्पादन नगर्ने कर्मचारीलाई कारबाही गर्ने परिपाटीको विकास गरिनेछ। कर्मचारीको व्यक्तित्व विकासका लागि तालिम, अवलोकन, भ्रमण, दण्ड र पुरस्कारको व्यवस्था समेत गर्ने नीति लिइनेछ। कार्यालयमा हेल्प डेस्क, गुनासो सुनवाई तथा समस्या सम्बोधन गर्ने कार्यविधि तथा तयार तथा संयन्त्रको विकास गरिनेछ। विभिन्न माध्यमबाट प्राप्त मौखिक SMS टेलिफोन तथा उजुरी पेटिका नागरिक तथा सेवाग्राहीका गुनासो तथा सिकाइहरूको सम्बोधन गरिनेछ। कार्यविधि अनुसार सोको अभिलेख राख्ने र सोको अवस्था सार्वजनिक गरिनेछ। गाउँपालिकाको आवधिक योजना र क्षेत्रगत गुरु योजना तयार भएको सन्दर्भमा उक्त प्रतिवेदनले औल्याएका क्षेत्रहरू लक्षित गरी सार्वजनिक सेवा प्रवाहलाई समय सापेक्ष सुधार गर्दै जाने नीति लिइनेछ। भ्रष्टाचार, अनियमितता र ढिलासुस्तीप्रति शून्य सहनशीलताको नीति अवलम्बन गरी संविधान प्रदत्त सूचनाको हक सम्बन्धी कानुनको पूर्ण सम्मान र पालना गर्दै सार्वजनिक पहुँचको अवधारणामा प्रशासन सञ्चालन गरिनेछ। गाउँपालिकाद्वारा सम्पादित कामहरूको वेबसाइट र अनलाइन पद्धति मार्फत बिल सार्वजनिकरण गर्ने प्रणालीको थालनी गर्नेछ। न्यायिक समितिको छुट्टै सचिवालय निर्माण गरी सञ्चालनमा ल्याइनेछ। स्रोत परिचालन तथा व्यवस्थापन कर डर होइन, दुधचुसर विकासको भर हो भन्ने तथ्यलाई आत्मसात गर्दै सबै प्रकारका आर्थिक क्रियाकलापहरूलाई राजस्व प्रशासनको दायराभित्र ल्याइनेछ। कर छली र चुहावट नियन्त्रण गरी कराधार फराकिलो बनाउँदै लगिनेछ। दुधचुसर गाउँपालिकाले आन्तरिक स्रोतको दिगो व्यवस्थापन गर्दै स्रोत पहिचान तथा आवधिक स्रोत परिचालन रणनीति योजना मार्फत राजस्व विज्ञ नियुक्ति गरी प्रभावकारी राजस्व परिचालनमा जोड दिइनेछ। प्रचलित कानुन अनुसार निर्माण भएको कर तथा गैर कर राजस्व परिचालन गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। बहाल कर र व्यवसाय दर्ता तथा व्यावसायिक कर सञ्चालनका लागि वडा स्तरीय कार्यक्रमहरू यस वर्ष पनि निरन्तरता दिइनेछ। कर तिर्ने र राजस्व उठाउने प्रणालीलाई अनलाइनका माध्यमबाट सञ्चालन गर्ने र राजस्व प्रशासनले थप प्रभावकारी प्रविधि मैत्री बनाउन कर्मचारीहरूका लागि तालिमका साथै प्रविधि सुधार र क्षमता विकासमा यस अभावमा पनि लगानी गरिनेछ। राजस्व सुधार विकास परियोजनालाई आगामी आर्थिक वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। समयमा नै राजस्व बुझाउने करदातालाई उचित पुरस्कारको व्यवस्था गरिनेछ। गाउँपालिकाभित्र निर्माण गर्दा प्रयोग हुने प्राकृतिक स्रोतहरू जस्तै ढुङ्गा, गिटी, बालुवा आदि प्रयोग गर्दा नियम अनुसार लाग्ने राजस्व भुक्तानी गर्दा कट्टी गर्ने नीति लिएको छ। सभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, शान्ति सुरक्षा, गाउँपालिका क्षेत्रभित्रको सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउन इलाका प्रहरी कार्यालयसँग समन्वय गरी सुरक्षा गस्ती बढाइनेछ। साथै गाउँपालिका प्रत्येक वडामा अस्थायी प्रहरी पोस्ट स्थापनाका लागि पहल गरिनेछ। गाउँपालिका भवन तयार भई सुचारू भए पश्चात निश्चित सङ्ख्यामा
गाउँपालिका प्रहरीको दर पदपूर्ति गरी संरचनाको सुरक्षा व्यवस्था मिलाइनेछ। गाउँपालिका भित्रको सार्वजनिक आगमन सुव्यवस्थित गर्न विभिन्न चाडपर्व, मेला, महोत्सव, प्रदर्शनी इत्यादिको व्यवस्थापन सुरक्षा निकायसँगको समन्वयमा गरिनेछ। सबै प्रकारका लागु औषध तथा दुर्व्यसनी र मादक पदार्थ सेवनलाई निरुत्साहित गरिनेछ। नागरिक सुशासनको प्रवर्धनका लागि विशेष प्राथमिकताका साथ सुरक्षा निकाय र सरोकारहरूसँग आवश्यक समन्वय गरिनेछ। सूचना र प्रविधिको माध्यमबाट गाउँपालिकामा सेवाग्राहीको गुनासो लिने र सम्बोधन गर्ने परिपाटीको विकास गरिनेछ। गाउँपालिकाबाट सार्वजनिक गरिनुपर्ने आवश्यक सूचना तथा जानकारी नियमित रूपमा कार्यालयको वेबसाइट तथा आधिकारिक सोशल मिडिया पेजमा उपलब्ध गराइनेछ। सूचनाको हक सम्बन्धी कानुन बमोजिम सेवाग्राहीले मागेका विवरणहरू समयमै उपलब्ध गराइनेछ। गाउँपालिकामा एक सूचना अधिकारी र प्रत्येक वडामा सम्बन्धित वडाध्यक्ष मार्फत गाउँपालिकावासीहरूलाई सूचना अधिकारीको हैसियतमा सूचना प्रदान गर्ने कार्य गरिनेछ। विकास निर्माण कार्यमा स्वच्छ प्रतिस्पर्धा गराउन ई-बिडिङ प्रक्रियालाई निरन्तरता दिइनेछ। गाउँपालिकाले सम्पादन गर्ने गतिविधिहरूको आवधिक रूपमा गतिविधिहरू सञ्चारका विभिन्न माध्यमद्वारा प्रसारण गरिने व्यवस्था मिलाइनेछ। पञ्जीकरण व्यक्तिगत घटना दर्ता प्रणालीलाई कम्प्युटराइज प्रणालीमा आबद्ध गरी वैज्ञानिक अभिलेख पद्धतिलाई निरन्तरता दिँदै वडा कार्यालयबाटै यस्तो सुविधा उपलब्ध गराउनेतर्फ आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई व्यवस्थित गर्न बैङ्क प्रणालीमा आबद्ध गरिएकोमा यस प्रक्रियालाई निरन्तरता दिइनेछ। जन्म, मृत्यु, बसाइसराई, विवाह, सम्बन्ध विच्छेद लगायतका व्यक्तिगत घटना दर तथा विवरणहरूको दर्ता प्रणालीलाई अनिवार्य रूपमा अनलाइनका माध्यमबाट अभिलेखीकरण गर्नुको साथै त्यस्ता तथ्याङ्कहरूको विश्लेषण गरी योजना तर्जुमा र कार्यक्रम निर्माणमा उपयोग गरिनेछ। 90 वर्ष वा सोभन्दा बढी उमेरका ज्येष्ठ नागरिक र रातो कार्ड क वर्गको प्राप्त गरेका पूर्ण अपङ्गता भएका लाभग्राही, अति अशक्त भएको प्रमाणित भएका लाभग्राहीहरूको हकमा सामाजिक सुरक्षा भत्ता वितरण कार्य बैङ्क र गाउँपालिकाको समन्वयमा सेवाग्राहीको घर दैलोसम्म गई सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाई बैङ्क तथा वित्तीय संस्था मार्फत हिसाब मिलान गरिनेछ। व्यक्तिगत घटना दर्ता समयमै 35 दिनभित्रै सम्बन्धित वडामा दर्ता गराउनका लागि सचेतनामूलक अभिमुखीकरण तथा अभियान कार्यक्रम सञ्चालन गरिनेछ। सुशासन प्रवर्धन गाउँपालिका स्तरीय, वडा स्तरीय सामाजिक परीक्षण र सार्वजनिक सुनवाई कार्यविधि अनुसार कार्यान्वयन गर्ने र स्वको प्रतिवेदन नियमित रूपमा वेब पेजमा राखिनेछ। आर्थिक, सामाजिक र भौतिक पूर्वाधार क्षेत्रमा भएका महत्त्वपूर्ण उपलब्धिहरूको लागत, निर्माणकर्ता, निर्माण अवधि र सबैको आयु समेत उल्लेख गरी अभिलेख खडा गरिनेछ। यस्ता विवरण सबैको जानकारीको लागि गाउँपालिकाको वेबसाइटमा समेत राखिनेछ। गाउँपालिकाको वेबसाइट सोशल मिडियाको सञ्चालन तथा अध्यावधिक सम्बन्धी निर्देशिका तथा तयार गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका कारबाहीलाई पारदर्शी बनाइनेछ। गुनासो सुन्ने प्रभावकारी समाधानको व्यवस्था गरी नागरिकलाई सुशासनको अनुभूति गराइनेछ। साथै नियमित रूपमा गुनासो पेटिका खोली प्राप्त गुनासोलाई सम्बोधन गरिनेछ। गाउँपालिकाबाट प्रदान हुने वेब सेवालाई पारदर्शी, जवाबदेही, नियमित मितव्यय बनाइनेछ। यसका लागि जवाबदेहिता विभिन्न औजारहरू, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण, खर्च सार्वजनिकरण, गुनासो व्यवस्थापन, बैङ्क उत्तरदायी, बजेट निर्माण र विश्लेषण जस्ता विधि अपनाइनेछ। चालु आवादेखि गाउँपालिकाले सेवाग्राही मैत्री सोधबुझ कक्ष, सहायता कक्ष स्थापना गरी सेवालाई प्रभावकारी बनाइने नीति लिइनेछ। उत्कृष्ट कार्य गर्ने समूहका सदस्य, उपभोक्ता समिति तथा निर्माण व्यवसायलाई उचित पुरस्कारको व्यवस्था गरिनेछ।
समन्वय र सहकारी। गाउँपालिकाले आवश्यक नीति तयार गरी सङ्घ प्रदेश र अन्य स्थानीय तहसँग सहकारी र समन्वयका लागि पहल गरिनेछ। गाउँपालिका क्षेत्रभरका कार्यरत विभिन्न विकास साझेदारी सङ्घ संस्थाहरू, समावेशी कृषि समूह, महिला सञ्जाल तथा समूह सहकारी युवा क्लब लगायतका सबैसँग आवश्यक सहकार्य गरी समृद्ध दुग्धजस्र निर्माणमा उनीहरूको भूमिकालाई उचित स्थान दिइनेछ। गाउँपालिकाभित्र जुनसुकै विषय वा क्षेत्रमा कार्यक्रम सञ्चालन गर्न इच्छुक गएर सरकारी सङ्घ संस्थाहरूलाई एकबद्ध प्रणालीबाट एकद्वार प्रणालीबाट गाउँपालिकाको स्वीकृत तथा अन्य मापदण्ड पूरा गरेका सङ्घ संस्थालाई मात्र कार्यक्रम सञ्चालनको अनुमति प्रदान गरिनेछ। साथै गाउँसभामा कार्यक्रम स्वीकृत गराएका विकास साझेदारीहरूसँग आवश्यक सहकारी र साझेदारीमा कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा समन्वय नगरी यस क्षेत्रमा कार्यक्रम सञ्चालनको लागि रोक लगाइनेछ। शिक्षा, स्वास्थ्य, प्राकृतिक प्रकोप, महामारी, सामाजिक विकास जस्ता क्षेत्रमा कार्य गर्न इच्छुक सामाजिक संस्थालाई विशेष प्राथमिकता दिने नीतिलाई निरन्तरता दिइनेछ। गाउँपालिकाको समग्र आर्थिक, सामाजिक तथा पूर्वाधार विकासका लागि सहकार्य गर्दै कार्यक्रममा सहभागी हुन इच्छुक सङ्घ संस्थाहरूलाई योजना र कार्यक्रमका लागि आवश्यक पर्ने बजेटमा समपूरक कोष मार्फत सहभागी हुन प्रोत्साहन गरिनेछ। लक्षित वर्गका लागि आय आर्जन तथा जीविकोपार्जनसँग सम्बन्धित विभिन्न तालिम तथा पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्दा पूर्णिमा लगायत अन्य विकास साझेदारी सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्य गरिनेछ। सभामा उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यहरू नागरिकको चाहना र सुझाव र सल्लाहका आधारमा गाउँपालिकावासी नागरिकहरूको सेवा प्रवाह र समग्र विकासलाई प्रभावकारी बनाउन हामी कार्यस्थलमा खटिरहेका छौँ। विगत 4 वर्षको कार्यकालमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएका छन्। नागरिकहरूको जीवनस्तरमा गुणात्मक परिवर्तन हुँदै आएको महसुस भएको छ। नागरिकहरूको माग र आवश्यकता दिन प्रतिदिन बढ्दछ, तर स्रोत र साधनको सीमितता छ। कोरोनाको त्रास र दुग्धजस्रवासीको आशाबीच सन्तुलन कायम गर्दै न्यायपूर्ण तवरले स्रोत साधनको वितरण मार्फत सेवा प्रवाह र विकास कार्य गर्न हामी प्रतिबद्ध छौँ। अन्त्यमा दुग्धजस्र गाउँपालिकाको यस गाउँसभामा मैले पेश गरेको नीति तथा कार्यक्रमलाई सफल कार्यान्वयनमा हौसला प्रदान गरिदिन अनुरोध सहित उपस्थित सम्पूर्ण गाउँसभाका सदस्यहरू, क्रियाशील सम्पूर्ण राजनीतिक दल, सुरक्षा निकायका प्रतिनिधि, सञ्चार जगतका पत्रकार मित्रहरू तथा आम दुग्धजस्रवासीमा धन्यवाद सहित आभार व्यक्त गर्दछु। प्रस्तुत नीति तथा कार्यक्रमको सफलताका लागि आम दुग्धजस्रवासीहरूबाट सकारात्मक पृष्ठपोषण र मार्गदर्शनको अपेक्षा राखेको छु। दुग्धजस्र महादेवले हामी सबैको कल्याण गरून्। जय दुग्धजस्र। धन्यवाद।